वास्तवमा जुन महाभारतको दुष्ट दुर्योधन थियो त्यो दुर्योधन यति बेला तपाईँ हामी सबैको घरभित्र छ, तर तपाईँ हामी कसैलाई पनि थाहा छैन। त्यो महादुष्ट कसरी यति बेला हामीहरूको घरभित्र डेरा जमाएर बसेको छ भनेर, आसन हालेर बसेको छ भनेर हामीलाई थाहा छैन। त्यो महादुष्ट केवल हाम्रो घरभित्र मात्रै छैन, त्यो महादुष्ट हाम्रो हृदयभित्र पनि आएर बसेको छ। र त्यो महादुष्ट यति बेला पति पत्नीको बीचमा जुन दरार पैदा गर्न छ नि, हो यही महादुष्टको काम हो। त शास्त्रमा बताइएको छ कि द्वापर युगको महाभारतकालीन त्यो महादुष्ट यति बेला कुन रूपमा तपाईँ हाम्रो घरभित्र आएर बसेको छ, तपाईँ हाम्रो शरीरमा हावी भएको छ। कुन रूपमा त? श्रीमद् भागवतमा बताइयो त्यो दुर्योधन कली रूपमा अहिले सर्वत्र व्याप्त भएर बसेको छ। यो सत्य हो, यो सत्य हो। दुर्योधन कलीको अवतार। दुर्योधन मृते पापम कलिम कुरु कुलामयम यो न सेहे श्रियम स्पिताम दृष्ट्वा पाण्डुसुतस्यताम। श्रीमद् भागवतम 10.74.53 में इस प्रकार बताइयो, दुर्योधन मृते पापम कलिम, कि यो वास्तवमा दुर्योधन छ नि, यो दुर्योधन महापापी हो। किन महापापी? किन भन्दा यो साक्षात कली हो, साक्षात कली। र यो केका लागि आएको हो? कुरु कुलामयम, यो आफ्नो कुललाई नष्ट गर्न भनेर आएको। अनि यसको काम चाहिँ के थियो रे? दृष्ट्वा पाण्डुसुतस्यताम। यसको मुख्य काम भनेको भगवानका भक्त कृष्ण भक्त पाण्डवहरूको चाहिँ डाहा गर्नु, डाहा गर्नु थियो अरे। अब तपाईँ हामी सबैले बुझ्यौँ कि जो व्यक्तिलाई कलीले प्रभाव पारेको छ, कलीले जकडेको छ, सर्वप्रथम त्यो व्यक्ति पापी बन्छ। दुर्योधन जस्तै पापी बन्छ सर्वप्रथम। दोस्रो, त्यसले आफ्नो कुललाई विनाश गर्दछ। अब ऊ पापी भएपछि त उसले आफ्नो कुललाई विनाश गर्यो। दुर्योधनले के गर्यो? आफ्नो सम्पूर्ण कुललाई विनाश गरेन। आफ्ना जति पनि भाइहरू छन् ती सम्पूर्ण भाइहरूको एकै चिहान बनायो, वंशरहित बनायो। यथार्थमा ती जति पनि दुर्योधनका भाइहरू थिए, कौरव भाइहरू, उनीहरू सब राक्षसका अवतारहरू थिए। महाभारतमा यो प्रसङ्ग आउँदछ। दुर्योधन साक्षात कली थियो, कलीको अवतार। जब व्यक्तिलाई कलीले प्रभाव पार्दछ, ऊ दुर्योधनको भाइ बन्दछ र उसको एकमात्र काम हुन्छ कृष्ण भक्त हरिभक्तहरूको डाहा गर्नु, निन्दा गर्नु। दुर्योधन पनि धार्मिक थियो। हेर्दा ऊ भैरवको उपासना गर्थ्यो रे दुर्योधनले, ऊ बलि चढाउँथ्यो रे, मन्दिरमा पूजा गर्न जान्थ्यो रे। यो होइन कि असुरहरू नास्तिक हुने होइन, होइन। असुरहरू देवताको उपासना गर्दथे। विशेष गरी को देवता? ब्रह्मा र शिवजीको उपासना। असुरहरू कदापि विष्णुको उपासना गर्दैनन्, राधा कृष्णको उपासना गर्दैनन्, कदापि गर्दैनन्। उनीहरू देवताको उपासना गर्दछन्। त्यसकारणले गर्दा शास्त्रमा बताइएको छ देव उपासक र राधा कृष्ण उपासक कदापि एक हुन सक्दैनन्, कदापि एक हुन सक्दैनन्। भगवत गीतामा भगवान कृष्णले स्पष्ट बताउनु भएको छ। किन? देव उपासकहरू असुर पनि हुन सक्छन्। रावण देव उपासक थियो, रावण शिव उपासक थियो, तर रावण असुर हो। कंस देव उपासक तर असुर। हिरण्याक्ष हिरण्यकशिप देव उपासक, ब्रह्मा उपासक तर पनि असुर। कालनेमी जो पछि कंस भएर आयो, ऊ पनि देव उपासक तर असुर। अधिकांश देव उपासकहरू असुर हुन्थे। देवताको उपासना, देवताको उपासनामा को? विशेष गरी शिवजी र ब्रह्माजी। त प्रिय भक्तभागवत, त्यसकारणले शास्त्रमा स्पष्ट बताइएको छ कि देव उपासक र कृष्ण उपासक कहिले पनि बराबरी हुँदैनन्, कहिले पनि हुँदैनन्।
किन भन्दा देव उपासकको मनमा आसुरी भाव हुन्छ। आसुरी भाव भनेको के हो? संसारमा राज गर्ने, संसारको शासक बन्ने, संसारको मालिक बन्ने, भगवानभन्दा पनि माथि जाने। हामीहरूले इतिहासमा देखेका छौँ, महादेवका उपासक जो वृकासुर थियो, महादेव भक्त, तर ऊ महादेवलाई पनि मारेर पार्वतीजीसँग विवाह गर्न चाहन्थ्यो, हो कि होइन? उसलाई भस्मासुर पनि भनिन्छ कहीँ कहीँ। देव उपासकहरू यस्ता मूर्ख हुन्छन् कि आफूले जसको उपासना गर्यो उसलाई नै नष्ट गर्न चाहन्छन्। तर राधा कृष्णका उपासना यस्ता हुँदैनन्। आफ्नो आराध्यलाई प्राणभन्दा पनि प्रेम गर्दछन् र आफ्नो आराध्यसँग केही पनि प्राप्त गर्न चाहँदैनन्। भागवतमा बताइएको छ 5 किसिमको मुक्ति दिन्छु भनेर यदि श्रीकृष्ण आउनुभयो भने पनि श्रीकृष्ण भक्तहरू कृष्णलाई भन्नुहुन्छ प्रभु चाहिएन, मुक्ति चाहिएन, हजुरको प्रेम चाहियो बस। ब्रह्मलोकदेखि लिएर स्वर्गलोक, यो सारा विश्व ब्रह्माण्डको राजा बादशाह बनाइदिन्छु भने पनि चाहिएन। ब्रह्माण्ड नै चाहिएन, सम्पूर्ण जगत केही पनि चाहिएन। के चाहियो त? बस हजुरको प्रेम चाहियो, बस यति। हजुर चाहियो, हजुरको प्रेम चाहियो। यो हो वैष्णवको एकमात्र माग भगवानसँग। वैष्णवले भगवानले दिन्छु भने त लिँदैन, तर देव उपासनामा त्यस्तो हुँदैन। देव उपासना कुनै एक निश्चित देवताको उपासना गरिन्छ, उबाट वरदान पाइन्छ, त्यसपछि वरदान पाइसकेपछि फेरि अर्का देवतासँग गएर वरदान मागिन्छ, उनले वरदान दिन्छन्, फेरि अर्को देवता, फेरि अर्को देवता, यस प्रकार देवता देवता चारिन्छ। भौतिक वरदान पूर्ण नभएसम्म मात्रै भक्त बनिन्छ देव भक्त, त्यसपछि त फेरेको फेरे। त यसलाई कहिले पनि भक्ति भनिँदैन। यो भनेको के हो? यो काम भनिन्छ यसलाई। त्यही भएर त गीतामा काम स्थित ऋत ज्ञान प्रबधन्ति अन्य देवता, कृष्णले क्लियर बताउनु भयो। ती व्यक्तिहरू भनेको त भौतिक कामनाले आकुल व्याकुल भएकाहरू। त्यसै गरी चैतन्य चरितामृतमा बताइयो जसको हृदयमा भौतिक कामना छ, जसको हृदयमा भौतिक कामना छ उसले कहिले पनि शान्ति प्राप्त गर्न सक्दैन, सुख प्राप्त गर्न सक्दैन। भुक्ति मुक्ति सिद्धिकामी सकले अशान्त, कृष्ण भक्त निष्काम अतएव शान्त। यो संसारमा भुक्ति चाहने, मुक्ति चाहने, ब्रह्ममा गएर विलिन हुने, निराकार ज्योतिमा विलिन हुने, यसलाई मुक्ति भनिन्छ। र अर्को सिद्धि चाहने, योगिक सिद्धिहरू चाहने, अनि त्यसै गरी आएर यी भौतिक विभिन्न वरदानहरू चाहने, यिनीहरूलाई कहिले पनि शान्ति हुँदैन। कहिले पनि यिनीहरूलाई वास्तवमा चिर शान्ति प्राप्त हुँदै हुँदैन भनियो। चिर शान्ति कसलाई प्राप्त हुन्छ? कृष्ण भक्त निष्काम अतएव शान्त। केवल कृष्ण भक्तलाई मात्रै चिर शान्ति मिल्दछ। किनकि कृष्ण भक्त निष्काम हो। निष्काम, निष्काम भनेको कृष्ण भक्तको कुनै पनि कामना हुँदैन, भौतिक कामना हुँदैन, सिर्फ प्रेम कामना हुन्छ। कृष्ण भक्तको भौतिक संसारमा केही कुरा प्राप्त गर्ने लालसा हुँदैन, केही कुरा। न धनम न जनम न सुन्दरीम न कविताम वा जगदीश कामय मम जन्मनि जन्मनीश्वरे भवताद भक्तिर अहेतुकी त्वयि। हे कृष्ण, मलाई यो संसारमा न धनको चाह छ, न जनको चाह छ, न सुन्दर सुन्दर स्त्री, न कविता रच्ने कामना छ। मलाई संसारको राजा बादशाह बनिरहनु पर्दैन, मलाई ठुल्ठुलो पद प्राप्त गरिरहनु पनि छैन। महाप्रभुले हामीलाई यस प्रकार प्रार्थना गर्न सिकाउनु भयो। एक सच्चा कृष्ण भक्तले कहिले पनि संसारमा कुनै पनि किसिमको भौतिक कामना राख्दैन। यदि झुक्किएर मात्र पनि अलिकति भौतिक कामना आयो भनेदेखि कृष्ण भक्त रुनुहुन्छ, अरे मेरो मनमा कसरी यो कामना आयो, कसरी कामना, भौतिक कामना कसरी आयो, रुनुहुन्छ, पश्चाताप गर्नुहुन्छ। लेस मात्र पनि भौतिक कामना राधा कृष्ण भक्त आफ्नो हृदयमा राख्न चाहनुहुन्न। किन भन्दा यो हृदय कामनाको लागि होइन, यो हृदय राधा कृष्णको लागि हो। कामना भक्त होइन, स्वार्थ भक्त होइन, व्यापार भक्त होइन। यो हृदय, यहाँको सिंहासन राधा कृष्णको लागि मात्रै हो। त प्रिय भक्त भागवत, जसलाई कलीले प्रभाव पारेको छ त्यो व्यक्तिले के गर्दछ? दुर्योधनको जस्तो आचरण देखाउँदछ। उसको मुख्य कार्य भनेको कृष्णद्रोह, कृष्णको द्रोह गर्ने र कृष्ण भक्तहरूको द्रोह गर्ने, बस। दुर्योधनले कसरी कृष्ण द्रोह र कृष्ण भक्तको द्रोह गर्यो? पाण्डवहरूलाई देखि छैन पाण्डवहरूलाई। सुखदेवजी गोस्वामी अगाडि बताउनुहुन्छ, ततश्च अनुदीनम धर्मम सत्यम शौचम क्षमा दया कालेन बलिना राजन नक्षत्यायुर्बलम स्मृतः।
अब जब दुर्योधनको प्रभाव पर्दछ, विशेष गरी कलियुग, दुर्योधन भनेकै कलियुग, जब दुर्योधन रूपी कलीको प्रभाव पर्दछ त्यसपछि के हुन्छ सुखदेवजी अगाडि बताउनुहुन्छ। त्यसपछि धर्मका चार पाउहरू बिस्तार बिस्तार भाँचिँदै जान्छन्। के हुन् धर्मका चार पाउ? सत्यता, दया, तपस्या, पवित्रता। यी नष्ट हुँदै जान्छन्। सर्वप्रथम प्रिय भक्त भागवत, धर्म भनेको एउटा कुर्ची मानौ र त्यो कुर्चीमा चारवटा खुट्टा छन्, सत्यता, दया, तपस्या र पवित्रता। एउटा खुट्टा छैन भने पनि कुर्ची राम्रोसँग टेक्न सक्दैन। अहिले कलियुगमा भइरहेको के छ? जुन जुन धर्ममा दया छैन, निर्दयता छ, पशु हत्या छ, रक्तपात छ, त्यही धर्महरू फस्टाइरहेका छन्। धर्मगुरुहरू पनि उपदेश दिन्छन्, मांस भक्षण गर्दा हुन्छ, मांस खाँदा हुन्छ, मासु अंडा खाँदा हुन्छ, केही फरक पर्दैन। तर यहाँ शास्त्रमा बतायो यो त कलीको प्रभाव हो। कुनै प्राणीको वध हुन्छ, हत्या हुन्छ, रक्तपात हुन्छ भनेदेखि त्यहाँ धर्म मानिँदैन, त्यो धर्म होइन। सत्यता, दया, तपस्या र पवित्रता धर्मका चार पावर हो। अरे तिमीले अरूमा दया गर्दैनौ भनेदेखि तिम्रो मनमा कसरी भगवानको वास छ? सम्पूर्ण धर्मको एकमात्र लक्ष्य हो भगवत प्रेम, भगवत दर्शन। तिमीमा दया छैन, तिमी निर्दयी छौ, तिम्रो मन कठोर छ, तिम्रो हृदय रुखो छ भने तिमीले कसरी प्रभुको दर्शन गर्न सक्छौ? तिमी कसरी मुख देखाउन सक्छौ? मुख कसरी तिमी मुख देखाउन सक्छौ? जब तिमीले संसारमा अन्य प्राणी जो प्रभुका सन्तानहरू, भगवानका अंशहरू हुन्, उनीहरूमा तिमीले आफ्नो ईर्ष्या प्रदर्शन गरेका छौ। कसरी तिमी भगवानलाई आफ्नो मुख देखाउन सक्छौ? सक्दैनौ। तर अहिले जुन निर्दय छ, दया छैन, शास्त्रमा बताइएको छ, त्याजेत धर्म दयाहीनम। शास्त्रको कुरा छोड्देऊ। जुन धर्ममा दया छैन, निर्दयता छ, मारकाट छ, रक्तपात छ, तुरुन्त त्याग। एकछिन शास्त्रार्थ नगर, त्यहाँ पहिले सोध, तपाईलाई आउनु छ भने हाम्रो धर्ममा आउनुस्। तपाईको धर्ममा मांस खाने चलन छ? तपाईको धर्ममा रक्तपात हुन्छ? हुन्छ। सलाम हजुर, बाई, तुरुन्त टाटा बाई। किन भन्दाखेरि खुट्टो भाँचिएको छ, धेरै टिक्न सक्दैन। त्यसपछि आएर सत्यता, दया, तपस्या। सत्यता हुनुपर्दछ, सत्य भाषण। के हो सत्य? सत्य के हो? आजकल असत्य कुरा गरेर, असत्य भाषण गरेर, असत्य प्रवचन गरेर हामी सत्यवादी भयौँ भन्ने पनि छ। तर सत्य के हो? सत्यम सत्यम पुनम सत्यम हरेर नामैव केवलम। पुनः पुनः यो सत्य हो कि हरि नाम, केवल हरि मात्रै सत्य, अरू सब मिथ्या हो, अरू सब मिथ्या हो। कृष्ण मात्रै सत्य हो, अरू सब मिथ्या हो। भगवत गीतामा अर्जुनले के भन्नुभयो? हो, कृष्णलाई कसैले विश्वास नगर्न सक्लान्, तर अर्जुनले त भनेको कुरा मानिसले विश्वास गर्ला नि। परब्रह्म परम धाम पवित्रम परमम भमाम पुरुषम शाश्वतम दिव्यम आदि देवम अजम विभुम। हजुर परब्रह्म हुनुहुन्छ, परम धाम हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ, परम शाश्वत हुनुहुन्छ, आदि देवम अजम विभुम। हजुर आदिदेव सम्पूर्ण देवहरूका पनि आदिदेव हुनुहुन्छ। यो हो सत्य। कहिले कहिले कोही व्यक्तिहरू भन्ने गर्दछन्, तपाईहरु घमण्ड गर्नुहुन्छ कृष्णलाई मात्रै ठुलो मानेर, राधा कृष्णलाई मात्रै ठुलो मानेर, खोइ अरूहरूलाई ठुलो भने। यथार्थमा जो सत्यवादी हो त्यो सत्यवादीले सत्यमै घमण्ड गर्छ। यो सत्य हो। यो हैन कि घमण्ड नगर्दैमा सत्यवादी भइने, सत्य कुरामा घमण्ड गर्नुपर्छ। यो सत्य हो, यो सत्य हो। तर अहिले असत्य कुरामा मानिसहरू घमण्ड गर्दछन्। त्यही भएर सत्यता यो धर्मको एउटा पाउ हो। दया हामीले चर्चा गरिसक्यौं। पवित्रता
पवित्रता छैन। के छ पवित्रता? जे पनि खाएको छ, स्त्री पुरुष व्यभिचार गरेको छ, दुराचार गरेको छ, ठगी गरेको छ, कसरी पवित्रता भयो? भएन नि। त पवित्र हुनुपर्छ। तपस्या नगरिकन तपो दिव्यम पुत्रकायनम शुद्ध्यत यस्मात् ब्रह्म सौखम तुम अनन्तम। अनन्त भगवत सुख प्राप्त गर्न सकिन्न तपस्या नगरिकन। किनभने तपस्या नगरिकन यो संसारबाट मन विरक्त हुँदै हुँदैन। भोगी कामी भएर यो संसारमै आसक्त भइन्छ। जब हामी बिहान 3 बजे उठेर चिसो पानीले आफ्नो यति माया गरेको, यति प्रेम गरेको यो भौतिक शरीर जसले हामीलाई कहिले सुख शान्ति दिएन, यो भौतिक शरीरलाई हामी चिसो पानी खन्याउँदछौँ अनि त्यसपछि थाहा हुन्छ कि भौतिक संसार के हो। त्यसपछि भगवानको धामको याद आउँछ। तपस्या नगरिकन कसैले पनि त्यो परम पद प्राप्त गर्न सक्दैन। ऋषभदेव महाराज बताउनुहुन्छ, तपो दिव्यम पुत्रकायन सत्वम शुद्ध्यत यस्मात् ब्रह्म सौखम तुम अनन्तम। त दुर्योधन रूपी कलीको काम के हो? दुर्योधन रूपी कलीको काम भनेको यही हो कि यो धर्मका 4 पाउलाई नष्ट गर्नु, कृष्ण द्रोह गर्नु, कृष्ण भक्त वैष्णवहरूको सधैँभरि निन्दा गर्नु, सधैँभरि डाहा गर्नु, सधैँभरि उनीहरूलाई दुःख दिन खोज्नु। त्यसैले कदापि हामीहरूले दुर्योधनको साथ दिनुहुन्न। किन भन्दा दुर्योधनको जो साथमा छ उनीहरू नष्ट भएर जान्छन्। किन भन्दाखेरि कली त अब नष्ट भएर जान्छ बिस्तारै। शाश्वत त होइन कली। शाश्वत के? भगवान हरि शाश्वत, राधा कृष्ण शाश्वत। जुन शाश्वत हो शाश्वतकै पक्ष लिनुपर्छ, अशाश्वतको कहिले पनि पक्ष लिनुहुन्न।